24 वन्य जन्तु सप्ताह को दोस्रो दिन सोमवार पनि विभिन्न कार्यक्रम को आयोजना। वन्य जन्तु संरक्षण सम्बन्धी थप जनचेतना जगाउनु पर्नेमा सरोकारवालाहरूको जोड। झापाको कन्काई नगरपालिकामा अवस्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई सुविधा सम्पन्न अस्पताल बनाउन भवन निर्माण सम्पन्न। उपचारका लागि सहज हुने भन्दै स्थानीय हर्षित। जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको राजपाको आरोप। सरकार विरुद्धको आन्दोलनलाई परिणाममुखी बनाउन अन्य दलहरूसँग सहकार्य गर्ने योजना। औद्योगिक क्षेत्रको निर्माणमा लगानी गर्न अर्थमन्त्री खतिवडाको निजी क्षेत्रलाई आह्वान। प्रत्येक स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने घोषणा। र कैलालीको धनगढीमा जेठ 9 गतेबाट नवौं अन्तर्राष्ट्रिय बोजुरियो कराते प्रतियोगिता हुने। प्रतियोगितामा नेपाल सहित भारत पाकिस्तान लगायतको सहभागिता रहने। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईँको ध्यान हामीतिर। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले 24 वन्यजन्तु सप्ताहको दोस्रो दिन सोमबार इन्टर स्कुल फज कोलाज मेकिङ कम्पिटिसनको आयोजना गरेको छ। सोमबार जावलाखेल स्थित चिडियाखानामा उपत्यका स्तरीय विद्यालयको विद्यार्थीहरू बीच प्रतियोगिताको आयोजना गरिएको विभागले जनाएको छ। विद्यार्थीहरूमा वन्यजन्तु संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको विभागका उपसचिव विष्णु प्रसाद श्रेष्ठले बताउनु भएको छ। उपसचिव श्रेष्ठले सप्ताह अन्तर्गत मंगलबार माइतीघर मण्डलामा विद्यार्थीहरूका लागि चित्रकला प्रतियोगिता आयोजना गरिने पनि जानकारी दिनुभएको छ। संरक्षण र यसको मूल्यबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विगत 23 वर्षदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले वन्यजन्तु सप्ताह मनाउँदै आइरहेको हो र यो वर्ष चाहिँ हामी 24 वन्यजन्तु सप्ताह मनाउँदैछौँ र 24 वन्यजन्तु सप्ताह पनि सप्ताहव्यापी रूपमा कार्यक्रमहरू भन्नुपर्दा चाहिँ वैशाख 1 गतेदेखि हामीले वैशाख 7 गतेसम्म विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर मनाइरहेको अवस्था छ भने र केन्द्र लेभलको कार्यक्रमको हिसाबले हेर्दाखेरि काठमाडौँ भ्यालीमा रहेका विद्यार्थीहरूलाई विशेष गरी वन्यजन्तु र को संरक्षण र व्यवस्थापन सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले नै उनीहरूलाई नै बढी टार्गेट गरेर एनिमल कोलाज अथवा वाइल्ड लाइफको कोलाज कम्पिटिसन भनेर हामीले आयोजना गरेका छौँ। विभागले यस वर्ष वन्यजन्तु संरक्षणका लागि सहकार्य भन्ने मूल नाराका साथ आइतबारबाट 24 वन्यजन्तु सप्ताह मनाइरहेको छ। वन्यजन्तुको संरक्षण र व्यवस्थापनबारे जानकारी दिन यस्ता किसिमका प्रतियोगिता आवश्यक रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। त्यो बुझाउँछ होइन, जुन चाहिँ सबैको लाइफमा धेरै इम्पोर्टेन्ट छ, पानी बिना कोही पनि बाँच्न सक्दैन। मैले चाहिँ अहिले एउटा हिमाल बनाइरहेको छु, त्यसपछि तल चाहिँ अब यो अन्डर वाटर लाइफको बनाउनु भनेको छ, त्यही भएर अब पानी राखिदिन्छु, पानी बनाउँछु, यता पानी ब्लु कलरले टाँसिदिन्छु, त्यसपछि त्यहाँभित्र अब जे जे गर्छ अब पानीमा बस्ने लिभिङ बिङ्सहरूको त्यही हालिदिन्छ। यो एकदमै आवश्यक छ, किन भन्दाखेरि अहिलेको अवस्थामा हामी अलिक ठुलोले चाहिँ वन्यजन्तु के हो, वन्यजन्तु किन इम्पोर्टेन्ट छ भनेर हामीलाई थाहा छ, तर अब आउने जुन अपकमिङ जेनेरेसन छ उनीहरूलाई यो वन्यजन्तु किन इम्पोर्टेन्ट छ त, वन्यजन्तुलाई हामीलाई के गर्छ होइन, यो कुराहरू उनीहरूलाई त्यति साह्रो नलेज छैन। त्यो भएको हुनाले चाहिँ यो जुन जु मेम्बरहरूको लागि चाहिँ जुन यो कम्पिटिसन अर्गनाइज गरेको छ, यसले गर्दाखेरि चाहिँ विभिन्न स्कुलबाट विभिन्न स्टुडेन्ट आएर त्यो कुरा विभागले हरेक वर्ष चाहिँ यस वर्ष पनि वन्यजन्तु संरक्षणका लागि वन्यजन्तु सप्ताह मनाइरहेको जनाएको छ। भक्तपुरको मध्यपुर थिमी बोडेमा 7 पटक बुद्ध कृष्ण बाघ श्रेष्ठले जिब्रो छेड्ने हुनुभएको छ। स्थानीय बुद्ध कृष्णले 2062 सालदेखि 2065 सालसम्म 4 पटक र 2074-75 र यस वर्ष गरी 7 पटक जिब्रो छेडाउनु भएको हो। बुद्ध कृष्णलाई कमी र नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले 5 गणेशको प्राङ्गण रहेको पाटीमा जिब्रो छेडिएको हो। नकर्मीले 1 महिनादेखि लामो सुइरो बनाई तेलमा डुबाएर राखेको हुन्छ र त्यही सुइरो ल्याएर सबै देवगणको पूजा गरी जिब्रो छेड्ने व्यक्तिलाई नायकी बाजा बजाउँदै ल्याएपछि मञ्चमा राखी सबैको अगाडि जिब्रो छेड्ने गरिन्छ। बाँस एवं निगालोले बनेको अर्धचन्द्राकार महादीप बालेर जिब्रो छेड्ने व्यक्तिलाई बोकाई विभिन्न
टोल टोलमा समेत घुमाउने गरिन्छ। पुवाल भएको जिब्रोमा महालक्ष्मीको माटो लगाएर घाउ निको हुने र त्यसमा औषधि लगाउनु नपर्ने मान्यता रहेको छ। जिब्रो छिर्ने व्यक्तिले 3 दिनसम्म केही खान नहुने, पशु पंक्षी र महिलालाई छुन नहुने पनि परम्परा रहेको छ। छापाको कन्काई नगरपालिका वडा नम्बर 3 सुरुङ्गामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई जिल्ला स्तरको अस्पतालको रूपमा सञ्चालनमा ल्याउन 72 कोठे भवन निर्माण गरिएको छ। प्राथमिक स्वास्थ्य केन्द्र सुरुङ्गालाई 1500 अस्पतालमा रूपान्तरण गर्ने सरकारको तयारीसँगै फ्याट बाहेक 5,52,00,000 रुपियाँको लागतमा अस्पताल सञ्चालनमा ल्याउनका लागि भवन तयार गरिएको हो। सामान्य उपचारका लागि बिर्तामोड लगायतका निजी अस्पताल जानु परिरहेका बेला आफ्नै ठाउँमा सुविधा सम्पन्न अस्पताल सञ्चालनमा आउन लाग्दा स्थानीय समेत हर्षित भएका छन्। अब सर्वसाधारण जनताले सर्वसुलभ तरिकाले उपचार गर्न पाउन यो पूर्वाधारहरू तयार हुँदैछ। राम्रै अपेक्षा राखेको छौँ हामीले। अब केही होला कि स्वास्थ्यमा केही सुधार होला कि, सर्वसाधारणले चाहिँ सर्वसँग उपचार गर्न पाउलान् कि भन्ने मलाई आशा छ। एकदम राम्रो लागेको छ नि। अब घरको अगाडि सुरुङ्गा नगरमा एउटा ठुलो बनिनको लागि त हामीलाई धेरै राम्रो भएको छ। अब हामीलाई त के हुन्छ, अब गरिब दुःखीहरूलाई अब सरकारी अब मेडिसनहरू अब बिरामीहरू अब सबै कुरा अब हामीलाई सहुलियत हुन्छ आफ्नै ठाउँमा। 2072 साल चैत्र 10 गतेबाट निर्माण सुरु गरिएको अस्पताल निर्धारित समयमै निर्माण कार्य सकेर वैशाखको पहिलो साताभित्र भवन स्वास्थ्य संस्थालाई हस्तान्तरण गरिने निर्माण व्यवसायी जनकराज तिमल सिन्हाले जानकारी दिनुभएको छ। हस्तान्तरण गर्न लागेको छ। अब यो हस्तान्तरण भनेको निकट भविष्य 5-7 महिनामा हामीले समितिसँग कुरा गरेर चाहिँ यसलाई छिटो नै हस्तान्तरण गर्ने, अब 5-7 महिनामा ह्यान्डओभर गरिदिने। अस्पताल सञ्चालनका लागि सुविधा सम्पन्न भौतिक पूर्वाधारको निर्माण सकिएसँगै आवश्यक जनशक्ति, उपकरण र व्यवस्थापनको कार्य तीव्र पारिएको नगरपालिकाले जनाएको छ। व्यक्तिगत घटना दर्ता सप्ताहको अवसरमा सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आयोजना तथा व्यक्तिगत घटना दर्ता सप्ताह 2076 को उपलक्ष्यमा राजधानीमा एक दिने वृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रम पश्चात टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्ले घटना दर्ता सप्ताहलाई देशव्यापी अभियानको रूपमा लागू गर्नका लागि कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। दर्तासँग सम्बद्ध आदरणीय व्यक्तित्वहरू, सञ्चार क्षेत्रका साथीहरू र गृह मन्त्रालयको टिमहरूसहित बसेर यो अभियानलाई चाहिँ एउटा प्रचारात्मक हिसाबमा अगाडि बढाउनको लागि आज हामीले एक दिवसीय यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रम मार्फत हामी चाहिँ एउटा सम्पूर्ण आफ्नो घटना दर्ता गर्न छुट्नुभएको कोही व्यक्तित्वहरू, परिवारको सदस्यहरू, छिमेकमा रहनुभएको कोही व्यक्तित्वहरू हुनुहुन्छ भने जसले यो विषय थाहा पाउँछौँ त्यसले नजिकको अरूलाई सहयोग गरेर चाहिँ घटना दर्तामा सबैलाई सहभागी भएर यो एउटा चाहिँ नागरिकको दायित्व र प्रशासनिक दायित्व समेत पूरा गर्नको। अन्तर्क्रिया कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, बुद्धिजीवी, सरोकारवाला निकायका प्रतिनिधि तथा आम सर्वसाधारणको समेत उपस्थिति रहेको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजकिशोर यादवले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा नेता यादवले 2/3 बहुमतको सरकारले पनि सोचे अनुसार काम गर्न नसकेको बताउनु भएको हो। सरकार विरुद्धको आन्दोलनलाई परिणाममुखी बनाउन अन्य दलहरूसँग पनि सहकार्य गरेर अघि बढ्ने योजना पनि नेता यादवले अघि सार्नु भएको छ। लोकतन्त्रको सुदृढीकरण हुने गरी आफ्नो कामलाई अघि बढाउन पनि नेता यादवले सरकारलाई सचेत गराउनु भएको छ। यो सरकारसँग चाहिँ अपेक्षा गरेका थियौँ, अब यो बलियो सरकार, बहुमत को सरकार, थिर सरकारले केही गर्छ भनेर प्रतिकूल अवस्थामा पनि नेपाली जनताको, नेपाल मुलुकको स्वार्थलाई ध्यानमा राखेर हाम्रो पार्टीले 1 सालसम्म यो सरकारलाई समर्थन गरेको हो। तर यो सरकार त्यो अनुरूप काम गर्न सकेन र हामीले समर्थन फिर्ता लिएर अहिले सरकारलाई सचेत गराउनको लागि
दबावमूलक कार्यक्रमहरू लिएर जनताको माझमा जाने निधो गरेका छौँ। नेता यादवले सरकारलाई संघीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको व्यवहार सबैलाई गर्न बाध्य बनाउने गरी आफ्नो पार्टीले वैचारिक अभियानको नेतृत्व गर्न चाहेको पनि स्पष्ट पार्नु भएको छ। विवेकशील साझा पार्टीले प्रधानमन्त्री निवासको जग्गा बिक्री गरिएको विरोधमा प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेको छ। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले प्रधानमन्त्री निवासको जग्गा समेत व्यक्तिको नाममा बिक्री गरिएको विरोधमा सोमबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरेको हो। प्रधानमन्त्री निवासको जग्गा नै गम्भीर अपचलनमा परेको समाचार बाहिर आएपछि आइन्दा कुनै पनि सरकारी जग्गा अपचलन हुन नदिन सरकारलाई सचेत गराउन प्रधानमन्त्री निवास अगाडि नै विरोध प्रदर्शन गर्नु परेको पार्टीका प्रवक्ता सूर्यराज आचार्यले जानकारी दिनुभएको छ। हाम्रो प्रधानमन्त्री सभामुख निवास छ, त्यो जग्गा नै व्यक्तिको नाउँमा सरिसक्यो भनेर हामी नागरिकहरूले अखबारमा पढ्नु पर्यो। अब यो अचम्मको कुरा के हो भने यस्तो गम्भीर अपचलनको विषय अहिलेसम्म किन उठेन? हुन त हामीले केही दिन अगाडि विवेकशील साझा पार्टीले औपचारिक प्रेस विज्ञप्ति मार्फत नै सरकारले जुन अनुसन्धान गर्यो यो कुरालाई बाहिर ल्यायो, हामीले त्यसको स्वागत पनि गरेका छौँ र सँगसँगै सरकारलाई सतर्क र सचेत के गराउन चाहन्छौँ भने यो प्रकरण पनि पहिलाको जस्तै एउटा औपचारिक अनुसन्धानमा मात्र। प्रधानमन्त्री निवासको जग्गा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै महासचिव विष्णु पौडेलले समेत किनेको तथ्य बाहिर आएपछि विवेकशील साझा पार्टीले त्यसको विरोधमा सडक प्रदर्शन सुरु गरेको जनाएको छ। नेपाल भ्रमण वर्ष 2020 सघाउ पुर्याउने उद्देश्यका साथ विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न लागेका तीनजना महिलालाई सोमबार विदाई गरिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथामा नेपाल भ्रमण वर्ष 2020 लोगो फहराउने उद्देश्यका साथ नेपालकी कान्छीमाया तामाङ, भारतकी कल्पना दास र चीनकी लियामु मालाई सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच विदाई गरिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले नेपालको झण्डा र नेपाल भ्रमण वर्षको लोगो दिएर तीनैजना आरोहीहरूलाई सगरमाथा आरोहणका लागि विदाई गर्नुभएको छ। हाम्रो पर्यटकबाट हुने आम्दानी व्यक्तिगत आम्दानी र राष्ट्रको आम्दानी दोब्बर बनाउने करिब 10 लाख रोजगारी 1 मिलियन इम्प्लोइमेन्ट हामी यहाँ क्रिएसन गर्न चाहन्छौँ। त्यसको लागि हामीले कार्यक्रम घोषणा गरेको छौँ र सूर्यमा चाहिँ हाम्रो गतिविधि विस्तारित गर्नेछ र यही अनुरोध चाहिँ अब हामीले यसमा गर्नुपर्ने सम्पूर्ण तयारीहरू डेस्टिनेसन डेभलपमेन्ट लगायत यस्तो एक्टिभिटीहरू सबै गर्ने, पर्यटकलाई नेपालमा सबभन्दा राम्रो तरिकाले स्वागत गर्ने र हाम्रो भ्यालु लेनलाई हाम्रो उत्पादनले यो चाहिँ पर्यटन बजारमा उपलब्ध होस् भन्ने किसिमले कार्यक्रमहरू चलाउने हाम्रो योजना छ। साथै जहाँबाट पर्यटक नेपाल आउनुहुन्छ त्यो सोर्स कन्ट्रीहरूमा प्रचार प्रसार गर्ने कार्यक्रमहरू चलाउने र नेपाल आरोहण दलको गाइडको नेतृत्व 18 पटक सगरमाथाको सफल आरोहण गरेर विश्व कीर्तिमान राख्न सफल पेम्बा दोर्जे शेर्पाले गर्नुहुने भएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल बङ्गलादेश बैंकले नयाँ वर्षको उपलक्ष्यमा आकर्षक बिमा सुविधा सहितको बचत खाता सञ्चालनमा ल्याएको छ। सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै बिमा सुविधा सहितको बचत खाता सञ्चालनबारे जानकारी दिइएको हो। नेपाल सरकारको खोलौं बैंक खाता अभियानलाई सहयोग गर्ने उद्देश्यले यस्तो खाता सञ्चालनमा ल्याइएको बैंकले जनाएको छ। कार्यक्रममा नेपाल बङ्गलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले खाता खोले बापत 1 लाखसम्मको स्वास्थ्य बिमा, देशभरिका अस्पतालबाट उपचार सेवा लगायतका आकर्षक सेवा बैंकले सुचारू गरिरहेको बताउनु भएको छ। त्यसलाई नेट अफ गर्ने मेकानिजम नेपालमा छैन अहिलेसम्म, त्यहाँदेखि कसको खाता 2 खोल्यो कसको 3 खोल्यो भने हेर्न सकिँदैन। त्यस कारण ब्याङ्कहरूले हामी 28 ब्याङ्कहरूले मिलेर हिजोबाट सुरु गरेको कार्यक्रमलाई थप मद्दत पुगोस् भनेर हामीले यो नयाँ प्रडक्टसहित यो वर्षैभरि हाम्रा सम्पूर्ण शाखा सञ्जालबाट सुरु गर्छौँ र यो सम्बन्धमा फाइनेन्सियल लिट्रेसीलाई पनि कसरी अगाडि बढाएर लाने र नयाँ खाता भन्नु
लगभग 2,68,00,000 हाम्रो तथ्याङ्कले देखाउँछ, राष्ट्र ब्याङ्क तथ्याङ्कले खाता खुलिसकेका छन् भन्ने कुरा। अब त्यसमा चाहिँ सेभिङ बैङ्कले 87 शाखा, 7 एक्सटेन्सन काउन्टर, 2 शाखारहित खर्दैलो बैङ्किङ सेवा तथा 67 वटा एटिएम सेवा दिँदै आएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले औद्योगिक क्षेत्रको निर्माणमा लगानी गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। सोमबार चितवनको भरतपुरमा प्रदेश नम्बर 3, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का उद्योगीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री खतिवडाले प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने सरकारको योजना रहेको पनि उल्लेख गर्दै त्यसमा लगानी गर्न निजी क्षेत्रका औद्योगिक व्यवसायीहरूलाई आह्वान गर्नुभएको हो। प्रत्येक स्थानीय तहमा पनि औद्योगिक ग्राम स्थापना गर्ने अर्थमन्त्री खतिवडाले घोषणा गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले उद्योग धन्दा स्थापनाका लागि सरकारले आवश्यक सबै खालको कानुनी, नीतिगत र संरचनागत सुधारको कामलाई तीव्रता दिएको पनि स्पष्ट पार्नु भएको छ। औद्योगिक सुरक्षा हुन्छ त्यसमा, त्यस हिसाबले हामी पूर्ण औद्योगिक सुरक्षा दिने गरी हामी अघि बढ्न खोजेका छौँ र त्यस क्रममा नेपाल सरकारका सम्पूर्ण सुरक्षा निकायहरूसँग हाम्रो समन्वय छ। त्यो हिसाबले मलाई लाग्छ आगामी दिनहरूमा उद्योग खोल्दाखेरि त्यति धेरै सुरक्षा असुरक्षाको वातावरणमा बस्नुपर्ने हुँदैन। त्यसमा पनि खास गरी औद्योगिक क्षेत्रभित्र, विशेष आर्थिक क्षेत्रभित्र खुल्ने उद्योगहरूको हकमा त 24 घन्टा सुरक्षा स्वतः हुने नै भयो। अनुरोध गर्दछु, अर्थमन्त्री खतिवडाले सरकारले औद्योगिक सुरक्षा दिनेमा ढुक्क हुन पनि उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। अब खेल समाचार। नवौं अन्तर्राष्ट्रिय गोजुरियो कराते प्रतियोगिता सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजना हुने भएको छ। राष्ट्रिय गोजुरियो कराते दोसङ नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी जेठ 9 गतेबाट सुदूरपश्चिम प्रदेशको धनगढी रङ्गशालामा प्रतियोगिता आयोजना हुने जानकारी गराएको हो। सुदूरपश्चिम प्रदेशको पहिचानलाई फराकिलो पार्दै त्यहाँको समृद्धिमा समेत योगदान पुर्याउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गर्न लागि पनि संघका महासचिव प्रकाश चन्दले जानकारी दिनुभएको छ। प्रतियोगितामा काता कुमुते र टिम कुमिते गरी 3 वटा विधामा प्रतिस्पर्धा हुने भएको छ। प्रतियोगितामा च्याम्पियन टिमलाई 75,000 नगद पुरस्कार सहित सम्मान गरिने पनि महासचिव चन्दले बताउनु भएको छ। प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान, बङ्गलादेश, भुटान र श्रीलङ्काका गरी करिब 1,000 बढी महिला तथा पुरुष खेलाडीहरू सहभागी हुने भएका छन्। समाचार सकियो, समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। 24 औं वन्यजन्तु सप्ताहको 2 दिन सोमबार पनि विभिन्न कार्यक्रमको आयोजना। वन्यजन्तु संरक्षण सम्बन्धी थप जनचेतना जगाउनु पर्नेमा सरोकारवालाको जोड। छापाको कन्काई नगरपालिकामा अवस्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई सुविधा सम्पन्न, अस्पताल बनाउन भवन निर्माण सम्पन्न, उपचारका लागि सहज हुने भन्दै स्थानीय हर्षित। जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको राज्यपालको आरोप। सरकार विरुद्धको आन्दोलनलाई परिणाममुखी बनाउन अन्य दलहरूसँग सहकार्य गर्ने योजना। औद्योगिक क्षेत्रको निर्माणमा लगानी गर्न अर्थमन्त्री खतिवडाको निजी क्षेत्रलाई आह्वान। प्रत्येक स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने घोषणा। र कैलालीको धनगढीमा जेठ 9 गतेबाट 9 अन्तर्राष्ट्रिय गोजुरियो कराते प्रतियोगिता हुने। प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान लगायतको सहभागिता रहने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtudenepal.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।